नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सर्वोच्च अदालत पुगेका छन्। उनको गुनासो छ नेकपा एमाले र नेकपा माओवादी केन्द्र ब्युत्याउने निर्णय पुनरावलोकन गरिदिनुपर्छ। नेकपाको विषयमा अदालतले बढी नै बोल्यो। भर्खर गाँसिएको माधव कुमार नेपाल र झलनाथ खनालसँगको सम्बन्ध विच्छेद हुँदा प्रचण्डलाई पक्कै पनि पर्नुसम्म पिर परेको छ। माओवादी केन्द्र ब्युतिएपछि एक्लो महसुस गरिरहेका प्रचण्डका लागि अदालतको आदेश कस्तो आउने हो त्यो भविष्यले नै बताउनेछ नि। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रचण्ड अदालत जाँदैमा एमाले र माओवादी केन्द्र नमिल्ने भन्दै पार्टी मिलाउने काम अदालतको नभएको व्यङ्ग्य कसेका छन्। एमाले टुक्र्याउन खोज्ने प्रचण्ड र एमालेलाई जोड्न पनि नमान्ने ओलीको उद्देश्य एउटै देखिएको छ। दुवै कसरी हुन्छ? मुलुकको राजनीतिमा हावी हुन खोज्ने प्रवृत्तिकै कारण नेकपाले यो दुर्भाग्य भोगेको पनि जगजाहेर छ। अब जोडिए पनि मिल्न नसक्ने अवस्थामा रहेकाहरू दुई थरी कम्युनिस्टहरूले मुलुकमा थप के कस्ता तरङ्ग ल्याउँछन् त्यो जनताका लागि रमिता सिवाय केही नहुने प्रश्न छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतको फैसला विरुद्ध माओवादीले गरायो पुनरावलोकन निवेदन दर्ता। अध्यक्ष दाहाल आफै अदालतमा उपस्थित। नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन। पार्टी मिलाइदिने काम अदालतको नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। अदालत जाँदैमा एमाले र माओवादी केन्द्र एक नहुने। देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो? जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्तिहरू सक्रिय रहेको प्रचण्डको निष्कर्ष। आवश्यकता परे मर्न पनि तयार रहन कार्यकर्तालाई निर्देशन। बागमती प्रदेशमा 3 वर्षदेखिको सत्ता साझेदारी टुङ्गिँदै मुख्यमन्त्री पौडेललाई दिएको समर्थन माओवादीले फिर्ता लिने। तत्काल प्रदेश सभा बैठक बोलाउन माग। र शिक्षक र विद्यार्थीहरू बीच विवाद हुँदा मकवानपुरको भानुमावि अनिश्चितकालका लागि बन्द। आफूहरूको पढ्न पाउने अधिकार खोसिएको विद्यार्थीहरूको गुनासो। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रले नेकपा नाम ऋषि कटेललाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र ब्युत्याउने फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गराएको छ। मंगलबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू सर्वोच्च पुगेर निवेदन दर्ता गराएका हुन्। निवेदन दर्ता गराएपछि माओवादी अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले एमाले माओवादी ब्युत्याउने गरी गरेको फैसला सच्याउनेमा आफू आशावादी र विश्वस्त रहेको बताउनुभयो। सर्वोच्च अदालतले रिट निवेदकको माग भन्दा बाहिर गएर एकताबद्ध भएको पार्टी विभाजित गर्ने फैसला गरेको उहाँको भनाइ छ। पार्टीका वरिष्ठ नेताहरू सहित कानुन व्यवसायीको उपस्थितिमा पुनरावलोकन निवेदन दर्ता गरेको प्रचण्डले जानकारी दिनुभयो। उहाँले पार्टीको नाम सम्बन्धी रिटमा आएको फैसला अस्वाभाविक र राजनीतिक प्रकृतिको भयो भनेर यसअघि नै भनेको र अहिले सबै पक्षको सल्लाहमा पुनरावलोकन निवेदन दर्ता गरेको जिकिर गर्नुभयो। रिट निवेदकको पनि एकताबद्ध भएका दल विभाजित होस् भन्ने चाहना नरहेको बताउँदै प्रचण्डले सर्वोच्चको फैसला राजनीतिक रहेकोले सच्याउनु पर्ने धारणा राख्नुभयो। पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ। यो तपाईहरुलाई थाहा भएकै कुरा हो। आज म पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो। निवेदन दर्ताका लागि अध्यक्ष प्रचण्ड सहित माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ,
कृष्णबहादुर महरा, वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल लगायत सर्वोच्च पुगेका थिए। सर्वोच्चले नाम विवादको फैसला सुनाउने क्रममा गत फागुन 23 गते नेकपा भङ्ग गर्दै एमाले र माओवादी केन्द्र बिउताएको थियो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी मिलाइदिने काम अदालतको नभएको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अदालतमा गएर एमाले र माओवादी एक नहुने समेत बताउनुभयो। पार्टी फुटको विषयमा अदालत नभई निर्वाचन आयोग जान पनि उहाँले सुझाव दिनुभयो। ओलीले आफू नेतृत्वको सरकारले जनपक्षीय काम गर्दा हटाउन खोजेको आरोप लगाउनुभयो। विकास र जनताका पक्षमा राम्रा काम गरेकाले विपक्षी आत्तिएको र हटाउन खोजेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा संकट परेकालाई देशमा संकट पर्यो भन्न नहुने धारणा पनि व्यक्त गर्नुभयो। ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रमा संकट नपरेको जिकिर गर्दै चुनाव भएर संकट पर्ने हो भने 20 महिनापछि देशमा संकट पर्ने हो भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले आगामी आर्थिक वर्षबाट वृद्ध भत्ता बढ्ने जानकारी पनि दिनुभयो। परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो? कहाँ तानाशाही भएको थियो? पुनर्निर्माणका काम भएका थिएनन् कि? यस बीचमा अरू काम भएका थिएनन् कि? हामीहरूले खानीहरूको अन्वेषण गरेका थिएनौँ कि? कार्यक्रममा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूले 70 वर्षसम्म लडेर ल्याएको लोकतान्त्रिक प्रणाली, संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी गणतन्त्र एकपटक अदालतबाट बचेको बताउनुभयो। उहाँले अहिले नैतिक पतनको बाटोमा देशलाई अघि बढाइएको भन्दै सरकारको भूमिकाको आलोचना गर्नुभयो। जगेर्ना गर्नुहुन्छ कि यो लोकतन्त्रलाई भर्सेलामा जाओस् पार्नुहुन्छ कि आफ्नै साना तिना निहित स्वार्थको बसमा परेर यो मुलुकका जनतालाई फेरि एउटा आपत्तिको भुङ्ग्रोतिर धकेल्नुहुन्छ कि? त्यस्तै जसपाका अध्यक्ष महन्त ठाकुरले मुलुकमा सबैलाई डेमोक्रेसी हो भने मधेसी र थारूहरू किन अहिलेसम्म पनि जेलमा छन् भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्वमा आएकै दिनदेखि सरकारमा आउनका लागि आग्रह गरेको उहाँले बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पछिल्लो संघीयता र समावेशितामाथि नै ग्रहण लागेको हो कि भन्ने देखिएको बताउनुभयो। संविधान नै धरापमा पर्ने हो कि भन्ने आशंका सबैतिरबाट उठेको भन्दै उपलब्धि जोगाउनु पर्ने पनि यादवको भनाइ छ। जुन बेला जो चाहे सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेला हो, चाहे जति अहिले शेरबहादुरजी, प्रचण्डजी सबैसँग चाहिँ हाम्रो त्यही अनुरोध थियो, हाम्रो त्यही माग थियो र अहिले पनि हामी त्यही भनिराखेका छौँ र अहिले त्यो एउटा दिशामा बढिरहेको छ। तपाईलाई मैले सूचित नै गरेँ। तो यो अवस्था छ, बडो गम्भीर अवस्था छ। समावेशी लोकतन्त्र संघीय गणतन्त्र संस्थागत हुन्छ। अब नेपालीले फेरि पनि चाहिँ के छ भन्दाखेरि धेरै ठुलो दुःख कष्ट गरिकन आन्दोलन चाहिँ क्रान्ति या सङ्घर्ष गर्ने नपर्ला कि भन्ने जस्तो एउटा आशा र अपेक्षा पुगेको थियो। तर बडा दुर्भाग्यको कुरा हो, अहिले आएर गाडी कता ठोकिएको छ, को कता ठोकिए, को कता लडेका छन्। वार्षिकोत्सवका अवसरमा दर्जन बढी क्रियाशील पत्रकार सम्मानित भएका छन्। यस अवसरमा 1 लाख रुपैयाँ राशिको मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार उज्यालो मल्टिमिडियाका कार्यकारी अध्यक्ष गोपाल गुरागाईलाई प्रदान गरिएको थियो। यस्तै रु 50,000 राशिको कुलप्रसाद चेतकुमारी धमलाई स्मृति पत्रकारिता पुरस्कार राजधानी दैनिकका सम्पादक सागर पण्डितलाई प्रदान गरिएको थियो। तारणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार संयुक्त रूपमा रेडियो नेपालका पत्रकार डाक्टर नवराज लम्साल र नेपाल टेलिभिजनका पत्रकार शालिक सुवेदीलाई प्रदान गरिएको थियो। त्यस्तै उत्कृष्ट युवा पत्रकारिता पुरस्कार पत्रकारबाट डीसी नेपालका सहसम्पादक मदन कोइराला, प्राइम टाइम टेलिभिजनका सहसम्पादक दीपक अर्याल, सरोकार टेलिभिजनका क्यामेराम्यान दुर्लभ थापा लगायत सम्मानित हुनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्तिहरू सक्रिय रहेको बताउनु भएको छ। 20औं जेल ब्रेक दिवसको अवसरमा मंगलबार
अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा प्रचण्डले जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्तिहरू सक्रिय रहेकोले आवश्यक परे मर्नका लागि तयार रहन कार्यकर्ताहरूसँग अपिल गर्नुभयो। प्रचण्डले संविधान र लोकतान्त्रिक गणतन्त्र नै समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै त्यो षड्यन्त्रबाट प्रधानमन्त्री केपी शर्मा ओली नै परिचालित हुँदा परिस्थिति जटिल बनेको जिकिर गर्नुभयो। प्रचण्डले प्रधानमन्त्री केपी ओली प्रतिक्रियावादी शक्तिबाटै प्रयोग भइरहेको पनि आरोप लगाउनुभयो। पार्टी नेतृत्वको वरपर जाली फटाहाहरू हावी भएको र त्यसमा आफ्नो पनि केही कमजोरी भएको उहाँले स्वीकार गर्नुभयो। त्यस्तै प्रचण्डले सर्वोच्च अदालतले दल विभाजन गर्ने अप्राकृतिक फैसला गरेका कारण पुनरावलोकनमा गएको बताउनुभयो। माग एउटा फैसला अर्कै आएको भन्दै यस्तै देश दुनियाँले हेरिरहेको उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले संसदीय दलको बैठकको बहुमतबाट ओलीलाई हटाएर संसदमा निर्णय दर्ता गराएको भन्दै दर्ता गरेर बाहिर नआउँदै सर्वोच्चले आदेश दिएर ओलीलाई नै स्थापित गरिदिएको बताउनुभयो। त्यस्तै उहाँले 2057 सालमा जेल ब्रेक गर्ने कमला नहार्की, रीता र शहीद मीना मरहट्टाका पिता नरनाथ मरहट्टा लगायतलाई सम्मान गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणी पौडेललाई दिएको समर्थन फिर्ता लिने भएको छ। सोमबार प्रदेश पार्टी कार्यालय बबरमहल काठमाडौँमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै 3 वर्षदेखिको सत्ता साझेदारी टुङ्गिने भएको हो। माओवादी संसदीय दलका नेता शालिग्राम जम्बकटेलले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सशक्त प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने जानकारी दिनुभयो। तत्कालीन समयमा सत्तारूढ दल नेकपा एमालेसँगको एकतापूर्वक अवस्थामा संसदीय दलका पदाधिकारीलाई पुनः चयन गरिएको जम्बकटेलले बताउनुभयो। माओवादी केन्द्रको संसदीय दलको नेतामा शालिग्राम जम्बकटेल, उपनेतामा कुमारी मोक्तान, प्रमुख सचेतकमा बुद्धिमान माझी, सचेतकमा प्रतिमा श्रेष्ठ चयन भएका छन्। जम्बकटेलले तत्काल प्रदेशसभाको बैठक बोलाउन बैठकले माग गरेको जानकारी पनि दिनुभयो। हामी निरन्तर न्यूजमा छौं। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले कोरोनाको मारमा पनि विश्वविद्यालयले शुल्क वृद्धि गरेकाले तुरुन्त वृद्धि भएको शुल्क फिर्ता लिन माग गरेको छ। चैत्र 10 गते काठमाडौँमा आयोजित राष्ट्रिय कार्यकर्ता भेलाको निष्कर्ष सार्वजनिक गर्न मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अखिलले विभिन्न विश्वविद्यालयले गरेको शुल्क वृद्धिको विरोध गर्दै कोरोनाको अवधिमा पनि शुल्क लिएका शैक्षिक संस्थाले तुरुन्त शुल्क फिर्ता गर्न सम्बन्धित निकायको ध्यानकर्षण गराउने निर्णय भएको जनाएको हो। त्यस्तै देशका विभिन्न शैक्षिक संस्थाहरूमा शुल्क वृद्धि र लकडाउन समयावधिको शुल्क छुट दिन गरिएका आन्दोलनहरूप्रति ऐक्यबद्धता जाहेर गर्दै सम्बन्धित निकायलाई कार्यान्वयन गर्न माग गरिएको छ। शैक्षिक प्रमाणपत्रका आधारमा शैक्षिक तथा व्यावसायिक ऋणको प्रभावकारी पनि भेलाले जोड दिएको छ भने विद्यार्थीले यातायातमा पाउँदै आएको 45% छुटको सबै स्थानमा कार्यान्वयन नभएकाले कडाइका साथ कार्यान्वयनको लागि सम्बन्धित निकायको ध्यानकर्षण गराउने निर्णय भएको अनि राजसभ्यूका अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। हो यो नै आधिकारिक हो। उहाँलाई महासचिवबाट पनि हामीले हटाइदिएका छौँ। अध्यक्ष त उहाँ हुँदै होइन, उहाँ 22औं सम्मेलनको निर्वाचित महासचिव हो। महासचिवबाट पनि उहाँलाई हटाइदिएका छौँ। अध्यक्ष पराजुलीले अखिललाई एकताबद्ध बनाउन बाहिर रहेकाहरूलाई पनि संगठनमा आउन अपील गर्नुभएको छ। म्यानमारमा सैनिक सरकारद्वारा लोकतन्त्रका पक्षधरहरूको हत्या र दमन निन्दनीय भएको भन्दै मानवाधिकार तथा शान्ति समाजले संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालय अगाडि धरना दिएको छ। बर्मामा जारी हत्या र दमनको विरोध एवं त्यस्तो हत्या र दमनलाई रोक्न संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायले प्रभावकारी कदम चाल्नुपर्छ भन्ने आग्रहसहित धरना दिएको समाजले जनाएको छ। धरनामा सहभागीहरूले म्यानमारमा लोकतन्त्र बहाली गर
हत्या हिंसा बन्द गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। गत शनिबार मात्र 100 भन्दा बढी प्रदर्शनकारीहरूको हत्याको निन्दा एवं भर्त्सना गरिएको समाजले जनाएको छ। समाजका सभापति गोविन्द खनालले सैनिकद्वारा भइरहेको हत्या र दमनको निन्दा गर्दै यसलाई रोक्नका लागि अन्तर्राष्ट्रिय समुदायले कदम चाल्नुपर्ने बेला आएको भन्दै शान्तिपूर्ण धरनाको आयोजना गरिएको बताउनुभयो। हातमा लिएको छ र त्यो सत्ता हातमा लिएसँगै त्यहाँका नागरिकहरू जो लोकतन्त्र प्रेमी नागरिकहरू, त्यहाँका शान्तिकामी नागरिकहरू र मानवाधिकार कर्मी जो नागरिकहरू हुनुहुन्छ, उहाँहरूले लोकतन्त्र पुनर्बहालीका लागि, सैनिक शासनको अन्त्यका लागि र मानव अधिकार पुनर्बहालीका लागि र हिरासतमा रहेका त्यहाँका लोकतन्त्र प्रेमी नागरिकहरूलाई बिना शर्त रिहाइका लागि जो आग्रह गरेर आन्दोलनमा हुनुहुन्छ, शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको समर्थनका लागि, उहाँहरूको बल बढाउनका लागि पनि मानवाधिकार शान्ति समाजले यो कार्यक्रम गरेको छ। म्यानमारमा जारी हत्या र दमन तत्काल अन्त्य हुनुपर्ने र शीघ्र लोकतन्त्र बहाली हुनुपर्छ भन्ने आग्रहसहित यसअघि पनि समाजले नेपाल स्थित बर्मेली दूतावास अगाडि विरोध प्रदर्शन गरेको थियो। शिक्षक र विद्यार्थीको विवादले मकवानपुरको एक विद्यालय विगत 5 दिनदेखि बन्द छ। मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 मा रहेको भानु माविका विद्यार्थीहरू विगत 5 दिनदेखि विद्यालय समेत जान पाएका छैनन्। सरकारले वायु प्रदूषणको कारण देशभरका विद्यालय 4 दिन बन्द गर्ने निर्णय गरेपछि विद्यार्थीहरूले सरकारको घोषित बिदा पछाडि भने विद्यालय जान पाइने आशा व्यक्त गरेका छन्। एक रिपोर्ट। मकवानपुर गढी वडा नम्बर 3 मा रहेको भानु माध्यमिक विद्यालयमा अध्ययनरत एक छात्राले विद्यालयका शिक्षक किरण पाण्डेले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै चैत्र 11 गते प्रहरीमा उजुरी दिएपछि शिक्षक पाण्डेलाई प्रहरीले पक्राउ गर्यो। प्रहरीले शिक्षकमाथि अभद्र व्यवहार अन्तर्गत मुद्दा दायर गरी म्याद थप भई आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। फागुन 29 गते शैक्षिक भ्रमणबाट फर्कने क्रममा शिक्षक पाण्डेले अभद्र व्यवहार गरेको भन्दै एक छात्राले प्रहरीलाई निवेदन दिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका निमित्त प्रवक्ता प्रहरी निरीक्षक अविनाश अधिकारीले बताए। भानुमाविको शिक्षक किरण पाण्डे सरलाई चाहिँ उहाँको चाहिँ एउटा विद्यार्थीले चाहिँ अभद्र व्यवहार भयो भनेर उजुरी प्राप्त हुनसाथ हामीले चाहिँ उहाँलाई चाहिँ पक्राउ गरी आवश्यक अनुसन्धान गरिरहेका छौँ। यता विद्यालयका सहायक प्रधानाध्यापक शिवराम फुयालले भने विद्यालयमा जङ्क फुड निषेध गरिएको र विद्यालयले नै खाजाको व्यवस्था गरे पनि विद्यार्थीहरूले जङ्क फुड खाएपछि विद्यार्थीलाई सम्झाउने क्रममा शिक्षकलाई हातपात गर्न आएको दाबी गरे। विद्यार्थीहरू ग्रुप बनाएर शिक्षकलाई घेराबन्दी गर्दा पठन पाठन गराउने वातावरण नभएपछि विद्यालय अनिश्चितकालका लागि बन्द गर्नु परेको पनि उहाँको जिकिर छ। स्थानीय जनप्रतिनिधि र अभिभावकसँग छलफल गरेर विद्यालय नियमित सञ्चालन गरिने सहायक प्रधानाध्यापक फुयालले बताए। विद्यालयमा जङ्क फुडलाई नियन्त्रण गर्ने क्रममा चाहिँ कक्षा 11-12 मा अध्ययनरत विद्यार्थीहरूले जङ्क फुड प्रयोग गरिरहेको अवस्थामा उनीहरूलाई कन्ट्रोल गर्नुपर्छ, जङ्क फुड प्रयोग नगर भन्दाखेरि शिक्षक र विद्यार्थीबीच केही हदसम्म भनाभन भयो र त्यो कुरालाई शिक्षकहरूले विद्यार्थी भाइ बहिनीहरूलाई सम्झाएर राख्नुभयो। अब त्यसपछि यो भोलिपल्ट पनि अर्का भाइहरू पनि यताउति भनेर विविध कुरा लिएर विद्यालयमा पठन पाठनलाई अलि असहजता प्रदान गरेको हुनाले यस्तो अवस्थामा विद्यालयमा पुलिसलाई हरेक दिन बोलाएर पठन पाठनलाई अगाडि बढाउन सकिँदैन भन्ने हेतुले विद्यालय शुक्रबार बन्द रह्यो। केही विद्यार्थी र शिक्षक बीचको आन्तरिक विवादका कारण 3 दिन विद्यालय बन्द भयो। विद्यालयमा अध्ययनरत 500 भन्दा बढी विद्यार्थीको भविष्य अन्धकारतिर धकेलिएको छ। कोरोना भाइरसका कारण लामो समय बन्द रहेको विद्यालय खुलेपछि विद्यार्थीहरू उत्साहित भएर विद्यालय जान थालेका थिए। तर केही विद्यार्थी र शिक्षक बीचको विवादले गर्दा विद्यालय प्रशासनले नै विद्यार्थीको शिक्षा हासिल गर्न पाउने अधिकार खोसेको छ। विद्यालय बन्द हुँदा आफ्ना बालबालिकाको पढाइमा नराम्रो असर परेको अभिभावकको गुनासो छ। फुड पोइजन भनेर चाहिँ त्यो चाहिँ अहिले बेच्न नपाउने स्कुलले त्यो कुरा ल्याएपछि वास्तवमा त्यो फुड पोइजनको कुराबाट नै यो कुराहरू चाहिँ उभिएको हो कि जस्तो लाग्छ मलाई। नत्र यो चाहिँ 10 दिन अगाडि नै यो कुराहरू निक्लिनु पर्ने थियो। विद्यालय प्रशासन र अभिभावकहरूसँग समन्वय र सहकार्य गरी तत्काल विद्यालय सञ्चालन गर्नुपर्ने अभिभावकको माग छ। हाम्रै यो टोल विकास क्षेत्र अन्तर्गत यो स्कुल पर्ने भएको कारणले गर्दा यहाँ चाहिँ अहिले खासै
यो पढाइ नहुनुको कारण चाहिँ अहिले चाहिँ तपाईँको त्यो अराजक गतिविधि जुन विद्यार्थीहरूबाट देखिएको अनि विद्यार्थीलाई चाहिँ सपोर्ट गर्ने केही अभिभावक पनि त्यस्तो खालको देखिया भएर चाहिँ अहिले असहज परिस्थिति भएको हो। शिक्षक र विद्यार्थी बीच विवाद हुँदा विद्यालय नै बन्द गर्नु न्यायोचित नभएको आवाज उठेपछि विद्यालय प्रशासन विद्यालय खोलेर नियमित अध्ययन गराउने तर्फ लागेको छ। विद्यार्थीहरूले पनि सरकारले घोषित गरेको 4 दिनपछि विद्यालय खुल्ने आशा व्यक्त गरेका छन्। न्युज 24 का लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुजन पुडासैनीको रिपोर्ट। नेपालमा मंगलबार थप 167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,147 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3030 पुगेको छ। त्यस्तै थप 115 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,72,727 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 1,390 जना आइसोलेसन र 53 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 22,67,408 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोनाको जोखिम बढ्दै गर्दा फेरि शहर बजारमा लकडाउनको हल्लाले सबैलाई आतंकित तुल्याएको छ। विभिन्न चरण गरी 9 महिना लामो लकडाउन भोगिसकेका नेपाली जनता पुनः यस्तो सकसलाई स्वीकार्न चाहँदैनन्। तर कोरोनाको जोखिम बढ्न नदिन सर्वसाधारणले कस्तो सचेतना अपनाएका छन् त? यो प्रश्न पनि उत्तिकै अहम छ। लकडाउन नस्वीकार्ने नेपाली जनताले कोरोनाको जोखिम बढ्न नदिन पनि आफै सचेत बन्न आवश्यक छ। तर नेपाली जनता कोरोनाको जोखिम बढ्न नदिन भने गम्भीर नबनेको फागु पूर्णिमा र होलीमा भएको भिडभाडले प्रष्ट पार्दै गर्दा न सहर न त गाउँ कतै पनि स्वास्थ्य सतर्कता अपनाएको पाइँदैन। एक रिपोर्ट। सरकारले तत्काल लकडाउन गर्ने कुनै मनासाय देखाएको छैन, तर लकडाउन हुने हल्लाले भने सहर र गाउँलाई छोपिसकेको छ। यही हल्लाले ज्याला मजदुरी गर्ने सर्वसाधारणहरू भने निकै चिन्तित देखिएका छन्। सरकारले उचित राहतको व्यवस्था नगरेको र बालबच्चा समेत हेर्नुपर्ने भएकाले लकडाउनले थप भार मात्र पार्ने सर्वसाधारणको भोगाइ छ। यो लकडाउन भएर पहिले पनि हामी त्यस्तो दुर्भाग्यमा बच्यो, अहिले पनि लकडाउन गऱ्यो भने हामीले के खान पाउँछ? हामी मजदुरी गर्न पाउँदैन, के गर्नु सर? हामीले लकडाउन भयो भने झन् हामीले घाटा पर्छ। बरु लकडाउन भएन भने यसो मजदुरी गरेर बालबच्चा पाल्न त पाइन्छ हामी गरिब जनताहरूले। सरकारले उचित व्यवस्थापन गर्न सक्यो भने लकडाउनको आवश्यक नरहेको सर्वसाधारणको भनाइ छ। घरमै बसे पनि समग्र रूपमा सुरक्षित भने नरहने भएकाले लकडाउनले व्यक्ति, समाज र राष्ट्रलाई नै घाटा हुने सर्वसाधारणको अनुभव छ। कोरोना भाइरस विश्वव्यापी महामारीको रूपमा जुन हामीले विगतमा पनि भोगिसक्यौँ, 1 वर्ष मात्रै पुग्यो होइन लकडाउन भोगेर। जुन 6 महिनाको भोगाइलाई हेर्ने हो भने चाहिँ लकडाउन गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। लकडाउनको मैले त्यति चाहिँ यो आवश्यक देख्दैन, किनभने यो यत्तिकै बाना हो यो होइन। यो चाहिँ नेसनल एन्ड इन्टरनेसनल चाहिँ यो मलाई त यो पोलिटिक्सको चाहिँ यो इस्यु हो कि जस्तो लाग्छ होइन। यो लकडाउन गरेर चाहिँ त्यो देशको चाहिँ यो इकोनोमी चाहिँ लस हुन्छ। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले उच्च सतर्कताका साथ स्वास्थ्यको मापदण्ड पालना गर्न अपरिहार्य रहेको बताए। काठमाडौँ जिल्ला प्रशासन कार्यालय र उपत्यकाका 3टै जिल्ला प्रशासन कार्यालयले अब बैठक बसेर अब भिडभाड नगर्ने, मास्क अनिवार्य रूपमा लगाउने, त्यसपछि चाहिँ भौतिक दूरी कायम गरेर आफ्नो व्यवहारहरू दैनिक कार्य सञ्चालन गर्ने अनि साबुन पानीले समय समयमा हात धुने भन्ने निर्णय भएको छ। अहिले हामीले अब सचेतनाको अभियान तीव्र रूपमै सञ्चालन गरेका छौँ। कोरोना महामारीको बढ्दो जोखिम न्यूनीकरणका लागि आवश्यक कामभन्दा बाहिर ननिस्किन र निस्किनु पर्दा अनिवार्य मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग र भौतिक दूरी कायम राख्न सरकारले आग्रह गर्दै आएको छ। छिमेकी मुलुक भारतका धेरै राज्य कोरोना महामारीको दोस्रो लहरमा लपेटिँदा नेपाल पनि अछुतो रहन नसक्ने सम्भावना बढ्दो छ। न्युज 24 का लागि क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट विवेक कोइरालाको रिपोर्ट।
अब बिजनेस न्यूज। अर्थ मन्त्रालयले बजेट निर्माणको प्रक्रियालाई तीव्रता दिँदै विभिन्न मन्त्रालयहरूसँग छलफल सुरु गरेको छ। चालू आर्थिक वर्ष कोभिडको महामारी र लकडाउनबाट थला परेको अर्थतन्त्रलाई चलायमान बनाउन चुनौती रहेको अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटको तयारी गरेको हो। कोभिडबाट प्रभावित भएको अर्थतन्त्र पछिल्लो पटक सत्तारूढ दलभित्रको आन्तरिक कलहबाट पनि थप प्रभावित बनेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको बजेट वक्तव्य तयारीका लागि मन्त्रालयका प्रवक्ता सुमन दाहाल, बजेट महाशाखा प्रमुख धनीराम शर्मा, सहसचिव श्रीकृष्ण नेपाल, रामप्रसाद घिमिरे र रामेश्वर दङ्गाल टोली सक्रिय रहेको मन्त्रालयले जनाएको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको बजेटको अर्धवार्षिक समीक्षा गरेका अर्थमन्त्री पौडेलले लोकप्रिय खालका कार्यक्रम समेटेर बजेट ल्याउने तयारी गरेको अनुमान गरिएको छ। मन्त्री पौडेलले राजनीतिक कार्यक्रमलाई कटौती गरेर भए पनि आगामी बजेटको तयारीमा जुटेको मन्त्रालयले जनाएको छ। आगामी बजेट पपुलिस्ट र लोकप्रिय कार्यक्रम राखेर बजेट ल्याउने तयारी गरिएको अर्थविदहरूको भनाइ छ। गत वर्ष डाक्टर युवराज खतिवड़ाले ल्याएको चालू वर्षको बजेटमा माग गरिएका योजना नपरेको भन्दै सत्तारूढ दलका सांसदहरूले नै आलोचना गरेका थिए। बजेटका लागि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र सम्बद्ध मन्त्रालयका अधिकारीहरू बजेट निर्माणमा जुटेका छन्। संविधानको नयाँ व्यवस्था अनुसार प्रत्येक वर्ष जेठ 15 गते दुवै संसदमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने व्यवस्था छ। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाले 3 नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 1 लाख पुरस्कार दिने घोषणा गरेको छ। एन्फाले मंगलबार एक विज्ञप्ति निकाल्दै उपाधि विजेता टोलीका सदस्यलाई जनही 1 लाख पुरस्कार दिने जनाएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले उपाधिको रकम बाहेक खेलाडीलाई जनही थप 1 लाख दिने प्रेस विज्ञप्ति मार्फत जनाएको छ। दशरथ रङ्गशालामा सोमबार भएको फाइनलमा बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। नेपाललाई उपाधि दिलाउन संजोग राई र विशाल राई बीले 1-1 गोल गरेका थिए। बंगलादेशका महबुबुर रहमानले 1 गोल फर्काएका थिए। 3 नेशन्सको उपाधिसँगै नेपालले 37 वर्षपछि घरेलु भूमिमा पहिलो उपाधि जितेको हो। यसअघि नेपालले सन् 1984 को सागमा घरेलु मैदानमा उपाधि जितेको थियो। उपाधिसँगै नेपालले 5000 अमेरिकी डलर प्राप्त गरेको थियो। हामी निरन्तर न्यूजमा छौं। अब अनुला महर्जनका साथ फटाफट न्यूज। काठमाडौँ सहित देशका अन्य शहरको हावा पनि अस्वास्थ्यकर। आजदेखि मौसममा सामान्य सुधार हुने संकेत, धुवालो हट्न भने अझै केही दिन लाग्ने। सर्वोच्च अदालतको फैसला विरुद्ध माओवादीले गरायो पुनरावलोकन निवेदन दर्ता। अध्यक्ष दाहाल सर्वोच्चमा, नेता नेपालसँग पनि परामर्श। जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्तिहरू सक्रिय रहेको प्रचण्डको निष्कर्ष। आवश्यकता परे मर्न पनि तयार रहन कार्यकर्तालाई निर्देशन। बागमती प्रदेशमा 3 वर्षदेखिको सत्ता साझेदारी टुङ्गिँदै मुख्यमन्त्री पौडेललाई दिएको समर्थन माओवादीले फिर्ता लिने। तत्काल प्रदेश सभा बैठक बोलाउन माग। वरिष्ठ नेता माधव कुमार नेपाल र नेता भीम रावललाई पार्टीबाट निलम्बन गरिएको प्रति युवा संघको आपत्ति। कम्युनिस्ट एकतालाई भाड्ने उद्देश्यले गरिएको जारी विज्ञप्तिमा उल्लेख। म्यानमारको सैनिक सरकारले गरेको हत्याको विरोधमा ललितपुरको पुल्चोक स्थित संयुक्त राष्ट्र संघको भवन अगाडि प्रदर्शन। मानव अधिकार तथा शान्ति समाजद्वारा हत्या र दमनको भर्त्सना। सरकारी टोली र थारूवान संघर्ष समिति बीच पहिलो चरणको वार्ता सुरु। सांसद रेशम चौधरीलाई लगाइएको मुद्दा फिर्ता गरिनुपर्ने लगायतका 19 बुँदे माग। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा खटाएका 2 दर्जन सुरक्षाकर्मीलाई फिर्ता बोलाइए। सुरक्षा सम्बन्धी कार्यविधि 2077 अनुसार मापदण्ड विपरीतका सुरक्षाकर्मीहरू फिर्ता। ललितपुर महानगरपालिका 14 नखुमा बर्ड फ्लू रोग पुष्टि। बर्ड फ्लू रोगको सघन निगरानीको क्रममा रोग पुष्टि भएको विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख। पछिल्लो 24 घण्टामा नेपालमा थप 167 जनामा कोरोना संक्रमण पुष्टि। 3 को मृत्यु, 115 जना संक्रमण मुक्त। खोटाङको असेलु खर्ग गाउँपालिकाको वडा कार्यालयमा लागेको ताला 13 दिनपछि खुल्यो। बादल बिस्काम सडकको काम अघि बढाउने सहमतिसँगै खोलियो ताला।
धनुषामा ड्युटीमा खटिएको प्रहरी कर्मचारीमाथि बोतल प्रहार गरेको अभियोगमा एक युवक पक्राउ पर्नेमा धनुषा लक्ष्मीनिया गाउँपालिका 6 का 30 वर्षीय सन्तोष शर्मा। ताप्लेजुङको सिकैचामा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना घाइते। मृत्यु हुनेमा दोर्दी गाउँपालिका 6 का 19 वर्षीय कृष्ण बेक। बागलुङको लोकतान्त्रिक चोक नजिकै रहेको ग्रिल एन्ड चिल रेस्टुरेन्टमा ग्यास लिक हुँदा आगलागी, करिब 10 लाख बराबरको क्षति। न्यून गुणस्तर तथा दूषित खाद्य वस्तु बिक्री आरोपमा 76 कम्पनी विरुद्ध मुद्दा दर्ता। दायर गरिएका मुद्दामध्ये सबैभन्दा धेरै प्रशोधित पिउने पानी र चाउचाउको। बेनी जोमसोम सडक फेरि बन्द हुने, सडकको काम निर्धारित समयमा नसकिएकाले थप 2 दिन गरी चैत 19 गतेसम्म सडक बन्द हुने। बैतडीमा खडेरीका कारण गहुँ बाली उत्पादनमा कमी, किसानलाई खाद्य सङ्कट हुने चिन्ता। आज शेयर बजारमा दोहोरो अङ्कले वृद्धि, 6 अर्ब बढीको शेयर कारोबार। 209 कम्पनीको 1,22,09,976 किता शेयर किनबेच। 3 नेसन्स कप उचालेका नेपाली खेलाडीलाई थप पुरस्कार प्रदान गरिने, जनही 1 लाख रुपैयाँ दिने एन्पाको घोषणा। बङ्गलादेश विरुद्धको दोस्रो T20 खेलमा न्युजिल्यान्ड 29 रनले विजयी, जितसँगै 3 खेलको सिरिज न्युजिल्यान्डको पक्षमा। म्यान्चेस्टर सिटीका अर्जेन्टिनी फरवार्ड 32 वर्षीय सर्जियो अगुइरोले क्लब छाड्ने। अगुइरोको सिटीसँगको सम्झौता यो सिजनको अन्त्यसँगै सकिँदै। हङकङको चुनावी प्रणाली नियन्त्रण गर्न चीनले ल्याएको कानुन पारित, राष्ट्रवादीले मात्रै चुनाव लड्न पाउने। म्यानमार शरणार्थीलाई प्रवेश नदिने निर्णयबाट पछि हट्यो भारतीय राज्य सरकार। चौतर्फी विरोध भएपछि मणिपुर सरकारले सच्यायो पहिलेको निर्णय। र म्यानमारमा आतंकको शासक घातक बन्दै, आदिवासी क्षेत्रमा सेनाद्वारा हवाई आक्रमण, हजारौं मानिस शरण लिन थाइल्यान्ड पुगे। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सर्वोच्च अदालतको फैसला विरुद्ध माओवादीले गरायो पुनरावलोकन निवेदन दर्ता। अध्यक्ष दाहाल आफै अदालतमा उपस्थित। त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन। पार्टी मिलाइदिने काम अदालतको नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। अदालत जाँदैमा एमाले र माओवादी केन्द्र एक नहुने। देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो? जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्ति सक्रिय रहेको प्रचण्डको निष्कर्ष। आवश्यकता परे मर्न पनि तयार रहन कार्यकर्तालाई निर्देशन। जान्ने भएर किन दिन परेको बढी बागमती प्रदेशमा 3 वर्षदेखिको सत्ता साझेदारी टुङ्गिँदै। मुख्यमन्त्री पौडेललाई दिएको समर्थन माओवादीले फिर्ता लिने। तत्काल प्रदेशसभाको बैठक बोलाउन माग। र शिक्षक र विद्यार्थी बीच विवाद हुँदा मकवानपुरको भानुमावि अनिश्चितकालका लागि बन्द। आफूहरूको पढ्न पाउने अधिकार खोसिएको विद्यार्थीको गुनासो। उचित प्राप्त हुनसाथ हामीले चाहिँ उहाँलाई चाहिँ पक्राउ गरी आवश्यक अनुसन्धान गरिरहेका छौँ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।